नमस्कार राजा ये परिवेश प्लान्टेसन अफिस युनियन सेन्ट्रल अफिसमा हाम्रो केसमा आउनुको कारण विशेष गरेर तपाईँहरूलाई विदित भएकै कुरा हो 2015 मिनिमम वेज विषयलाई लिएर कमिटी बनाएर हामी मिनिमम वेजको लडाइँमा हामी लागिपरेका छौँ र अब यो मिनिमम वेज भन्नु पनि हामीलाई लाज लागिसक्यो किनभने अब 8 सुरु भयो 15 लिएर 22 पुग्दाखेरि 8 भयो र जल्दापाडामा जुन डिसेम्बरमा एउटा मिटिङ भएको थियो माधवघाटको जल्दापाडामा र त्यो मिटिङमा जनवरी 15 चाहिँ मोटामोटी यो मिनिमम वेज लागु हुन्छ भन्ने हाम्रो बङ्गालको भारप्राप्त मन्त्री बेचारा मान्ना आउनुभएको थियो उहाँले पनि त्यहाँनिर कुरा राखेको थियो र त्यो विषयमा नै हामीले त्यति बेला हामीले प्रेसहरू पनि बोलेको थियौँ र फेरि हिजो 4 दिन सिलगढीको सर्किट हाउसमा एउटा मिटिङ बोलाइएको थियो र यो मिटिङ एकदमै खेलाइची पूर्ण भयो हिजोको मिटिङ किनभने 17 मिटिङ पुग्दाखेरि चाहिँ हिजो चाहिँ फेरि मालिकहरूले भन्दै चाहिँ हामी सर्वे गर्छौँ र सर्वे के को लागि प्रत्येक टी गार्डनमा मालिकको टी गार्डन हो उसको म्यानेजर छ उसको क्लर्क छ उसको मान्छी छ उसको दफादार छ सबै त उसकै छ अनि के को त सर्वे गर्नुपर्ने हामी एउटा यो नदिने बराजुले आइतार पार्छ भनेको चाहिँ यही हो र हामीले हिजो मोटामोटी हामी सबै युनियनहरूले कुरा राखेको छौँ त्यहाँनिर कि जुन प्रकारले रोज नेगोसिएसन हुन्थ्यो हाम्रो प्रत्येक 3-3 र पहिला सिपिएमको टाइममा तपाईँहरूले देख्नुभएको हो कि 1.5-2 रुपियाँ गरेर प्रत्येक 3-3 गर्थ्यो भने जब 2011 माटी मानुषको सरकार आयो त्यसपछि तपाईँहरू रोजको बढेको वृद्धिमा हेर्नुहोस् 34 रुपियाँ 37 रुपियाँ 23 रुपियाँ यो प्रकारले बढेर गएको थियो र आज 2011 सरकार आएको र आज 22 पुग्दाखेरि आजसम्म त्यही प्रकारले बढेर गएको पनि 300 रुपियाँ पार हुन्थ्यो हाम्रो रोज र यो प्रकारले बढेर जुन प्रकारले जाँदै थियो यसमा मालिकले नै यो यस्तो प्रकारले बढेर गयो भने त श्रमिकहरूको रोज एकदमै हाई भएर जान्छ भनेर यसलाई ब्रेक गर्नको लागि आज मिनिमम वेजको कुरा ल्याएर आजसम्म हाम्रो श्रमिकलाई तपाईँहरूलाई थाहा छ विश्वमा सबैभन्दा कम्ती हाजिरामा काम गर्ने चाहिँ हाम्रो चिया बगानको श्रमिकहरू विश्व महामारी हुँदाखेरि पनि चियाबारीमा काम गर्नुपर्ने हाम्रो श्रमिकहरू यति साह्रो दुःख र आज सबै कुरो गभर्मेन्टले घर गभर्मेन्टले बनाउँदैछ पानीको व्यवस्था गभर्मेन्टले गर्दैछ दबाई पानीको 5 लाखसम्मको आज ESI कार्ड बनाएर आज श्रमिकलाई पनि लागु गर्दैछ सबै कुरो चाहिँ आज गभर्मेन्टले दिने मालिकले चाहिँ के दिने त न घर बनाउँछ न PF टाइममा बुझाउँछ न रिटायर भएको ग्रेजुएटी टाइममा दिन्छ न खर्च टाइममा दिन्छ न तलब टाइममा दिन्छ सबै कुरो आज गभर्मेन्टले दिँदैछ दिएर पनि मालिकले यो 3-4 कुरो पनि दिन सक्दैन भने हामीले स्पष्ट कुरो राखेछौँ जुन प्रकारले प्रत्येक 3 हाम्रो रोज नेगोसिएसन हुन्थ्यो त्यो प्रकारले रोज नेगोसिएसन गर्दै गर्नुपर्छ अप्रेलदेखि हाम्रो श्रमिकको पनि हाजिरा बढेको हुनुपर्छ मिनिमम वेज जहिले हुन्छ हुन्छ अब मिनिमम वेजको मिटिङ चल्दै गर्छ तर रोज चाहिँ ब्रेक हुनु हुँदैन रोज चाहिँ रोज चाहिँ बढेको हुनुपर्छ भने हामीले त्यो कुरा राखेको छौँ र होलीको बाद मिटिङ हुनेवाला छ र हामी प्रत्येक युनिटहरूलाई पनि हामीले बताइसकेको छौँ गम्बुटको पैसा बढाएको हुनुपर्छ टोकरीको पैसा बढाउनुपर्छ दाउराको पैसा बढाउनुपर्छ सबै कुरोहरू बढाएको हुनुपर्छ अब ओरेन्ज भ्यालीमा अस्तिको दिन मात्रै हिजो झमेला भयो अब यो झमेला सबै बगानले नै गर्नुपर्छ किनभने एकदमै हामीलाई त शोषण भयो त ब्रिटिसको गयो 47 जब भारत स्वतन्त्र भइसक्यो ब्रिटिस गयो तर आज पनि ब्रिटिसको भन्दा पनि तानाशाही छ हामीलाई आज मालिक आज गभर्मेन्ट पनि एकदम पोजिटिभ छ मिनिमम वेज लागु गर्नको लागि सबै कुरो हामीले युनियनले पनि यति हुनुपर्छ सबै हामीले रेट फिक्स गरेर दिइसकेको छौँ तर आजसम्म पनि किन लागु गर्दैन किन यसरी 7-8 वर्षसम्म पनि हामीलाई यसरी आज मालिकले हाम्रो श्रमिकहरूमाथि यस्तो प्रकारले कहिलेसम्म चाहिँ उहाँले दमन गरेर राख्ने कहिलेसम्म चाहिँ शोषण गर्ने
आज एक केजी तेलको दाम 200 रुपैयाँ पुगिसक्यो भने आज हाम्रो श्रमिकले 193 रुपियाँ हाजिरा पाउँछ, कसरी घर चलाउन सक्छ? अनि अझै हामीलाई मालिकहरूले भन्छ एब्सेन्टिजम बढेर गएको छ। आज जति पनि बगानहरूमा मर केटाहरूले कामहरू छोड्यो भने कसरी गर्छ 193 रुपियाँमा? आज बाहिर काम गर्नु जाँदाखेरि 10,000-12,000 माथि तलब पाउँछ। आज बाहिर एउटा मिस्त्री काम गर्नेले 7-8 रुपियाँ कमाउँदैछ भने, हेल्परले पनि आज 500 रुपियाँ पाउँछ भने, आज कमानमा चाहिँ कुन हिसाबमा चाहिँ आज हाम्रो श्रमिकले काम गर्छ त? यति साह्रो तानासाही गर्नु खोज्दैछ मालिकहरूले। एउटा श्रमिकले आज घर बनाउनु नपाउनु, यहाँदेखि उच्छेद गरेर हामीलाई यो जग्गाबाट जग्गा छोड्नुपर्छ भने तपाईँले हिजो अस्ति मात्रै कालिम्पोङमा देख्नु पर्छ। त्यो कारणले गर्दामा म सम्पूर्ण ट्रेड युनियनलाई पनि एउटा आह्वान गर्छु, जति पनि हाम्रो दार्जिलिङमा जति पनि चिया बगानमा 87 चिया बगान छ, त्यस्तै प्रकारले तराई र डुवर्स सबै सबैलाई हामी आह्वान गर्छौँ यहाँबाट कि अब मालिकले रोज नेगोसिएसन गरेर बढाउँदैन भने हामी पनि, हाम्रो समय आएको छ। अब हाम्रो समय यही हो, मार्च सकिसकेपछि अप्रेल लाग्छ, अप्रेलदेखि नयाँ बजेट सुरु हुन्छ टी गार्डन भने, यो बोनसको कुरा पनि हामीले अप्रेल महिनामा सुरु गर्नुपर्छ साथीहरू। अब सबै मिलेर हामीले जहिले तहिले हाम्रो श्रमिकको बोनसको लागि पनि हामी कहिलेसम्म चाहिँ हामी यस्तो प्रकारले मान्ने त होइनौँ त, हामी त हामीले काम गर्छौँ, हामीले खुन पसिना एक गरेर हाम्रो श्रमिकले काम गर्छ दोकानमा, त्यसको पो मागेको त हौ। त्यो माग्नुको लागि पनि दसैँ कुर्नुपर्ने हामीले जहिले तहिले। त्यो कारणले गर्दा सम्पूर्ण ट्रेड युनियनको साथीहरूलाई पनि म आह्वान गर्छु, हामी अब मालिकको विरुद्धमा हामीले आन्दोलन गर्नै पर्छ, मालिकलाई हामीले सबक सिकाउनै पर्छ। र यो फर्स्ट प्लस सुरु हुँदैछ, यो फर्स्ट प्लस सुरु हुनुभन्दा अगाडि नै हामीले मालिकहरूले हामीलाई डिटेमा बोलाउनुपर्छ, र डिटेमा बोलाएर मालिकहरूसँग हामीलाई कतिवटा कुरामा सम्झौता गराएको हुनुपर्छ। यदि गर्दैन भने हामी अब सडकमा उत्रिन्छौँ, सडकमा उत्रिएर नयाँ पिक्समा इंक ट्यांक फोटो प्रिंटर जिसके 6 कलर्स देते हैं बेहतरीन फोटो प्रिंटिंग एक्सपीरियंस, प्रिंट रिजल्ट्स जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चले 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें ब्रिलियंस। कैनन, delighting you always. डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू रियल्टर 8760-830-848-58। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है, और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। वी आर इन फोटोग्राफी सिंस 1966। सोमानी डिजिविजन एंड प्रोडक्शन, सिलीगुड़ी 9434023813।
ये फ्लश डोर के ऊपर डिजाइन किया हुआ है, पीवीसी लैमिनेट लगा हुआ है, वाटरप्रूफ है ये डोर। इसमें डबल डोर भी बना सकते हैं, डब्ल्यूपीसी फ्लोरिंग, ग्रास रियल वुड फ्लोरिंग, लैमिनेट फ्लोरिंग स्टार्ट्स फ्रॉम 70 रुपीज स्क्वायर फुट। पाइन का सीलिंग ये जो ऊपर लगा हुआ है, ये सीलिंग भी है हमारे पास। ये पीवीसी फ्लोरिंग है, यू कैन यूज इन वाटर एरियाज। यूपीवीसी विंडोज भी बनाते हैं, ये यूपीवीसी विंडो है, स्लाइडिंग में भी आती है, ओपनेबल में भी आती है। ओवरऑल वी हैव वॉलपेपर्स, पैनलिंग, मेनी मोर आइटम्स, वी ऑल्सो हैव ईव्स बोर्ड। आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी, लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी, तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011।